कविताको शीर्षक सुखद सुखद भएको शीर्षक थियो पहिला है. अनि इष्टेकी गङ्गा आमाको वचन नागेर सौन्दर्यकी प्रतिमूर्ति मायालुको माया त्यागेर यो आत्मचेतना छोराको तोते तोते बोली बिर्सेर अथवा भुलेर म यो रणभूमिमा उभिन आइरहेको छु यहाँको प्रतिष्ठाको लागि र भोका नाङ्गा दैनिक आवश्यकताको लागि. हेर्नु दुःख सुख भने पूर्वमा काली आमा नाङ्गै आङ्गेर बसिरहेको छन्. हेर्नुहोस् एउटा चोलो लाउन पनि पाएको छैन बिचरा एउटा चोलो. पश्चिममा कालेबा त्यसै गरी भइरहेको छन् नाङ्गै नाङ्गै भइरहेको छन् एउटा भोटो पनि लाउन पाएको छैन होइन. दक्षिण भारतको उत्तर भारत उत्तर उत्तरको हिमालको छेउछेउमा चाहिँ दाजुभाइ दिदीबहिनीहरू सबै भेडा बाख्रा चाङ्ग्रा हेरिरहेको छन्. तिनीहरूले चाहिँ एकमुठी मकै नै खान पाएको छैनन् होइन. अनि दक्षिण भारतको छेउछेउमा नाङ्गा नाङ्गा पैतालेर हिँडिरहेका छन् एकजोर चप्पल लाउन नि पाएको छैन. र मनरूपी तलाउमा चित्तरूपी फुल जीवन रूपी ढुङ्गा भयो इन्द्रियकै फुल छिनछिनमा उजिएर इन्द्रियका ताना म यो लाखौँ भाव छुटाएर गरिरहन्छु कवि गान होइन. चन्द्र सूर्य भागरथी गङ्गा हाव भन्दा दौडने छिटो मन. चन्द्र सूर्य भागरथी गङ्गा हाव भन्दा दौडने छिटो मन. कहिले पाप चिताउँछौँ कहिले भक्ति बन्छु यो विषयको माया जाल व्यर्थै भन्ने ठान्छु. हेरि ल्यायो संसारमा सबै धनी धनी बस्नु पर्यो दुःख सही आफू गर्नु पर्यो. बाटो भन्दा मर्नै हो निको बाटो भन्दा मर्नै हो निको संसारको दुखिया संसारको दुखिया दुखी भयौँ हामी नपाएर ज्ञान रूपी धन यो अज्ञानको अन्तरमा रोइरहन्छ मन. सुतुन्जेल हामी सपानीमा कहीँ शोख गर्छौँ बिउजेल यसो हेर्दा आफ्नो दङ्ग पर्छ. घोरी के छ लिएर जाने घोरी के छ लिएर जाने दुई दिनको घाम पानी राम छ. घोरी के छ लिएर जाने दुई दिनको घाम पानी राम छ. धनीलाई माने मान गरिबलाई हेला कलिजुको चम्किएको हेर कस्तो बेला. धनी पनि मर्छ हेर गरिब पनि मर्छ उच्च बिच संसारमा एकै टेक्नु पर्छ. धनी गरिब सबको एउटै हो जीवन मरेपछि माटाको माटैमा. धनी गरिब सबको एउटै हो जीवन मरेपछि माटाको माटैमा. धनी हुन्छ धर्म गर्दा पापले कङ्गाली दुःखी भई भन्छ व्यर्थै वचन मात्रै थाली. आफ्नो सत्य कमाइ छैन उसङ्गको फल भोग्नु पर्दा चेतै छैन त्यसै अरू फल. आत्मव्यापार भने चिन्दैन कहिले आत्मव्यापार भने चिन्दैन कहिले घुमरले छोड्दैन केही गरे घुमरले छोड्दैन केही गरे. विषयका भुलमा परि बिर्सिदेऊ हरि आज भोलि भन्दा भन्दै गइहाल्छ मरि. धन भए दाजुभाइ बटुलेर खान्छन् धन सम्पत्ति छैन भने पत्र सर खान्छन्. आउँछ काल लैजा जब चप्चै आउँछ काल लैजा जब चप्तै धनी गरी सभा लै नगरी. आउँछ काल लैजा जब चप्तै धनी गरी सभा लै नगरी. अन्तस्करण लेख्ने मैदान असाध्यै छ ठुलो चाल्नु टाल्नुपर्छ चारैतर्फ अज्ञानको दुलो. स्वर्ग जाने मूल रास्तामा चौकी खान अड्डा पाप पुण्यको विचार गर्न त्यहीँ राख्छन् डड्डा. आइपुग्यो रानी बेला हरे हरे सम्झने कुन बेला. आइपुग्यो रानी बेला हरे हरे सम्झने कुन बेला. ये नात रोहित पुत्रलाई बनमा टोकेर मार्यो अरे जान्छु हेर के फुर्सद दिए हाजिरौँला भरे. बारम्बार बिला पयो गरे गरे भन्दे भइन तै पनि गते गाले अते त निटुरा भने हुँदैन जानु भने. सत्य साह्रै ढिपी गरेर काम गरको चाँडो सकि जा भने. आज्ञा पाइ गएर काम जति हो रुँदै गरिने त्यो पनि.
आधारात भए त काम सकदा निस्कि गइन रातैमा हाकट थिएन साथीहरूको कोही पनि साथैमा निर्तल पुत्र रोई त त्यो जहाँ पुगी बेला गोर गरिन्त निर्त होइन यो भनी बानले ली झुकाउँदा ती नति प्रेमले किन मलाई यसो गरी शोकका अतीत बित डुबाउँदथ्यौ निहा उठन साहस गरी बोल बा तिमी बिना म कसो गरी बाँचु कति कति अरू कष्ट हुँदा पनि बिर्सियो सब दुःख तिमी भने तिमी पनि हुन गयो कति शिव हरे पढ्नु कति आपते सकल लक्षणले चुक्त यो भनी भन्दा त्यागी ज्योतिषीले पनि ऊ पनि व्यर्थ भएर गयो कता खबी नसनु भयो प्रिय पुत्र विधि पनि किन हो अतीत निर्दय कति सजाय दिन निठोरे भए अझ उतपट्टिको कति के भयो मुन हुँदा कसरी रहनु भयो उठन साहस गरी बोल बा तिमी बिना म कसो गरी बाँचु कति कति अरू कष्ट हुँदा पनि बिर्सियो सब दुःख तिमी भने तिमीले पनि हुन गयो गति शिवरे पर्नु कति आपत्ति सकल लक्षणलाई जो त यो भने भन्दा त्यागी ज्योतिषीले पनि ऊ पनि व्यर्थ भएर गयो कता खपी नसर्नु भयो प्रिय पुत्र दिदी पनि कति हो निर्दय अति सजाय दियो निठोरे भए अझ उतपट्टिको कति के भयो मुनाउँदा कसरी रहनु भयो उठन साहस गरी बोल बा तिमी बिना कसो गरी बाँचु आफिरा त तिमीलाई मैले के काम नगर्नु त गरिन कहिले आजै तत्काल झुट्टी नाता थियो सर्व भए बिना त बिरपान गरी मोर दजु आज यहाँ मर्छु बाँची साह्रो छैन यहाँ यस्तै बिलाप धेर गरिकन रानी भन्छन् त्यहीँ उठन बाउ नानी केही होस् नपाई शोक मात्र गर्थिन् उठाइ दिएर चुम्बन मात्र गर्थिन् त्यो भित्रात्रीमा बिलौती गरे रुन्थिन् यसरे तिने सल्बाएर सबै उठिकन गए कोरुन्चे हेरौँ भने जमु स्याल कराउँथे वरिपरि डर्कै नमानी त नारी एक्ली रातका बिच बसी रोए रोए के त देखे तिसोले र सोधिन गरेको बताओ भने रोइन उत्तर केही दिन नसके अत्यन्त दुखी भने शङ्का वशमा गरे सकलले यो डङ्किनी हो यहाँ बस्ती हो किन नत्र निर भए यो मध्यरात्रिमा पानी र लै पर्यो लै रे मेरा जे मेरा जाम लागेर घमाइल रोटेकोलाई डाउरो हेर कति राम्रो राजा घाम लागेर घमाइल भएन घरे दिन दिन घरे राजा छैन नि यो मन रमाइल बारीकोलाई टोने किन होला कोने राजा छैन नि यो मन रमाइलो जिरालाई हालौँ मसलाले गालौँ लया सारे गावालाई धोरे लुगा धुने खानै बिटाउने लया सारे जहिले हेर्दा पनि सुतिरा कहिदैछु केही नहोस् मेरो बाबालाई हितभरि हित कटै भरे केही नहोस् मेरो बाबालाई